आफूले गर्दा संवैधानिक हुने अर्को पार्टीले गर्दा असंवैधानिक हुन्छ? नै, एकदम होइन। यो त क्लियर छ। यो त एकदम कस्तो भन्दाखेरि यसलाई अङ्ग्रेजीमा क्रिस्टली क्लियर भन्छ। यो त यो घाम जतिकै छर्लङ के छ भन्दाखेरि यो 47 सालको संविधानमा धारा 53(4) थियो। त्यसले तत्कालीन अवस्थामा प्रधानमन्त्रीलाई त्यो विशेषाधिकार दिएको थियो हैन। सुविचारित रूपमा प्रधानमन्त्रीलाई त्यो प्रिरोगेटिभ अर्थात् स्वाभिविकीय अधिकार दिनु हुँदैन भन्ने मान्यताबाट यो संविधान बनेको छ। दुईटा च्यालेन्जेसहरू त्यति बेला हाम्रो सन्दर्भमा, एउटा कार्यकारीको पनि स्थिरता, एक्जिक्युटिभको पनि स्टेबिलिटी र पार्लियामेन्टको पनि स्टेबिलिटी स्थिरता, यो गर्नुपर्छ नेपालले। होइन भने 47 देखि लिएर 62 सम्ममा जसरी 12 वर्षमा मोटामोटी 13वटा प्रधानमन्त्री भयो, यसले मुलुकको डेमोक्रेसीको इमेज अनुहार टार्निस भयो, बदनाम भयो, विकृत भयो। त्यसकारण नेपाली काङ्ग्रेसको लाइन के हो भन्दाखेरि पोलिटिकल लाइन फर्स्ट अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गर्ने, यो संविधानको रक्षा गर्ने र सँगसँगै यसमा परिमार्जन गर्दै अगाडि जाने भन्ने हो हैन। त्यसकारण यो संविधानको रक्षाको निमित्त नेपाली काङ्ग्रेस कुनै पनि हालतमा कहीँ तलमाथि गर्दैन भन्ने कुरा त म एस्योर गर्न चाहन्छु नेपाली जनतालाई, नेपाली काङ्ग्रेसको तर्फबाट। पार्टीले काम गर्न दिएन त पार्टीले काम गर्न दिएन भने द्याट वाज युर इन्टरनल प्रब्लम, पार्टीभित्रको प्रब्लम थियो। त पार्टीभित्र तपाईँले समाधान गर्न सक्नुहुन्थ्यो कि त तपाईँ मेजोरिटी कमान्ड गर्न सक्नु पर्थ्यो, होइन भने तपाईँ आफ्नो संसदीय दलको या पार्टीको सेन्ट्रल कमिटीको मेजोरिटी कमान्ड गर्न सक्ने अवस्थामा होइन भने तपाईँले राजीनामा दिनु पर्थ्यो एज ए डेमोक्रेटिक पार्टी हैन। त्यो प्र्याक्टिस हो। अनि तपाईँको झगडा परेको छ आफ्नो घरमा, अनि तपाईँ छिमेकीको घरमा गएर आगो लगाउनु जाने? पहिला साँच्चीकै यो हार्टलाई होइन हैन, मुटुलाई, हृदयलाई होइन, इमोसनलाई होइन, यो अब्जेक्टिभ रियालिटीलाई, वस्तुगत परिस्थितिलाई, माइन्डलाई प्रयोग गर्नुपर्ने स्थिति छ हैन। नेपाल एउटा जियो पोलिटिकली पनि बडो एउटा संवेदनशील लोकेसनमा रहेको एउटा राजनीतिक पार्टी हो। अहिलेको हाम्रो अर्जुन दृष्टि के हो भने बहुत मेहनत गरेर 7 सालदेखिको नेपाली जनताको निरन्तरको सङ्घर्ष, बलिदान र तपस्याबाट हामीले बडो मुस्किलले बनाएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र रूपी अहिलेको संविधान हो। राष्ट्रिय सभा र प्रतिनिधि सभा गरेर मोटामोटी हामी 63 को हाराहारीमा हामी थियौँ हैन। अब हाम्रो सङ्ख्या नम्बर त साँच्चीकै साह्रै थोरै भयो नि त गत चुनावमा। यदि हाम्रो सङ्ख्या कमसेकम 1/4 पनि भएको भए कि नेपाली काङ्ग्रेस एक्लैले अविश्वासको प्रस्ताव दर्ता गर्न सक्ने, त्यसको लागि पहल गर्न सक्ने न्युमेरिकल स्ट्रेन्थ, एउटा चाहिँ साङ्ख्यिकी गणितीय सङ्ख्या हामीसँग भएको भए योभन्दा पनि हामी अझ प्रभावकारी भूमिका खेल्न सक्थ्यौँ। यो म पनि मान्छु। जे अहिले बैतडीको जे घटना भएको छ त्यो सत्ताको उन्मादी अभिव्यक्ति हो। यसले मण्डले तन्त्र, पञ्चायतको टाइममा जुन मण्डले तन्त्र भनेर हामीले भन्थ्यौँ, त्यतातिर यो मुलुक गयो भने सिधै चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र पल्टिन्छ, दुर्घटना हुन्छ यो मुलुकमा। त्यसकारण जे भयो त्यो जानेर भयो, नजानेर भयो, एकचोटि भयो, यस्तो खाले हरकतलाई अब तुरुन्तै त्यहीँनेरि विराम दिनुपर्छ। यसमा चाहिँ त्यो क्षमा, नेकपाको त्यो क्षमा र अहिलेको सरकार सत्ताको उन्माद नचढियोस्। चढ्ने चाहिँ त्यो सत्ताको उन्माद चढ्ने चाहिँ प्रवृत्तिहरू कता कता देखिएको छ। चुनावतिर गएर वैशाखमा चुनाव भयो भने केपीओलीको सरकार जान्छ। त्यसकारणले म ती साथीहरूलाई के भन्न चाहन्छु भने यो क्षणिक पाहुनाको रूपमा तपाईँहरू हुनुहुन्छ हैन। यस्तो खालको हरकतहरू जुन बैतडीमा भयो, एनपी साउथ लगायत हाम्रा साथीहरूमाथि जसरी आक्रमण भयो, यो चाहिँ के भन्दाखेरि बुढो मरियो भन्ने कुरा महत्त्वपूर्ण होइन, गम्भीर होइन, काल पल्क्यो भन्ने कुरा महत्त्वपूर्ण हो। नमस्कार, आजको सन्दर्भमा स्वागत छ। म पुष्पा पोखरेल। आजको सन्दर्भको आजको अङ्कमा हामी छलफल गर्नेछौँ लामो इतिहास पुगेको नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी, प्रजातान्त्रिक पार्टी, नेपालको राजनीतिमा नेपाली काङ्ग्रेसको भूमिका महत्त्वपूर्ण छ र महत्त्वपूर्ण रूपमा लिइन्छ। तर पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टी नेकपाले सत्ताको बागडोर सम्हालिरहँदा प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको नेपाली काङ्ग्रेसको भूमिका त्यति सबल र अब्बल रहन सकेन भन्ने गुनासोहरू आइराखे।
पछिल्लो समय यो विवादमा पनि नेकपा भित्री सत्तापक्ष र आफैले पनि र प्रतिपक्ष पनि आफैले भूमिका खेलेको देखिन्छ। यो बीचमा नेपाली कांग्रेस के गर्दैछ त? यता नेपाली कांग्रेसले पनि प्रतिनिधि सभा विघटनको विषयलाई लिएर कहिले निर्वाचन चुनावमा जानुपर्छ भन्छ, कहिले हामी दुवै निर्णय मान्न तयार छौँ, अदालतले जे निर्णय गर्छ त्यसमा पनि हामी मान्नेछौँ भनेको छ। यी दुईटा खेमा हेर्दा कता कता नेपाली कांग्रेसको ढुलमुले नीति त भएन, यस्तो पनि देखिन्छ। आज हामी यो विषयमा खुलेर कुरा गर्नेछौँ। यो विषयमा कुरा गर्न हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ पूर्व मन्त्री एवं नेपाली कांग्रेसका नेता हुनुहुन्छ जितेन्द्र नारायण देव। स्वागत छ सरकारी। हजुर नमस्कार, धन्यवाद। अब म कार्यक्रमको सुरुवात कहाँबाट गर्छु भने खासमा लोकतान्त्रिक पार्टी हो, प्रजातान्त्रिक पार्टी हो, ठुलो बहुमत ल्याएको थियो, पछिल्लो समय कता कता हराइरहेको जस्तो पनि देखिएको छ। यो सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको बहुमतको कारणले नेपाली कांग्रेस छायामा परेको हो अथवा आफै पनि कमजोर हुँदै गएको हो नेपाली कांग्रेस? कुरा चाहिँ त्यसो पुष्पाजी होइन। अब नेपाली कांग्रेस अब अहिले भर्खरै तपाईँले भने जस्तै नेपालको सबभन्दा पुरानो र लोकतन्त्रको जो कुनै कालखण्डमा प्रजातन्त्र भनिन्थ्यो, त लोकतन्त्रको एउटा पर्यायवाचीको रूपमा सिनोनिमस एउटा अवधारणा र लोकतन्त्रको प्रतिमूर्तिको रूपमा नेपाली कांग्रेस एउटा शतिशालको रुख जस्तै नेपाली राजनीतिमा 2006 सालदेखि अझ 2003-04 सालदेखि उभिएको पार्टी हो। म के कुरामा अलिकति जोड दिन चाहन्छु भने नेपाली कांग्रेसले नेपालको राजनीतिमा एउटा यस्तो स्थान बनाएको छ, ठाउँ बनाएको छ कि नेपाली कांग्रेसले एउटा पोजिसन लिने बित्तिकै तद अनुकूलको त्यही अनुसारको नेपाली राजनीतिमा परिवर्तन हुने गर्छ। भनेपछि अहिले नेपाली कांग्रेसले पोजिसन लिन सकेको छैन, त्यसकारण छायामा छ? नै, त्यो कुरा होइन। ऐतिहासिक हिसाबले विश्लेषण गर्दै जाने हो भने यो कुरा अहिलेको हकमा पनि नेपाली कांग्रेसले जे एउटा अहिले सन्तुलित एउटा पोजिसन लिएको छ, नेपाली कांग्रेस अलिकति पनि हडबडाएर अलिक कच्चा विश्लेषण गरेर परिस्थितिको अलिकति वास्तविकतातिर नगएर राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको विश्लेषण नगरेर लोकतन्त्रलाई र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अलिकति पनि तलमाथि पर्न नदिएर होइन अत्यन्त सन्तुलित पोजिसन बनाउन सकेन भने कि त नेपालको राजनीति उग्र चरमपन्थतिर जान्छ, उग्र चरमपन्थतिर जान्छ या उग्र दक्षिणपन्थतिर जान्छ। जितेन्द्र नारायणजी, मुलुकको राजनीति यति धेरै अस्थिर बनिरहेको छ, यो अवस्थामा स्थिर राजनीति कसरी बनाउने, जनता निराश छन्, खुसी कसरी बनाउने भनेर सोच्नुपर्ने बेलामा अब यो सन्तुलित बनाउनेतर्फ ध्यान दियो भने मुलुकको राजनीति कहिले स्थिर हुन्छ? होइन, यो मुलुकको राजनीतिलाई स्टेबल बनाउनको लागि, स्थिर बनाउनको लागि नेपाली कांग्रेस जस्तो पार्टीको दृष्टिकोण र व्यवहार अत्यन्त सन्तुलित हुनैपर्छ। सन्तुलित पोजिसनले मात्रै नेपालको राजनीतिलाई स्टेबिलिटी दिन्छ, स्थिरता दिन्छ। अलिकति पनि त्यसमा भ्यासिलेसन भयो होइन, कुनै अमुक एउटा फ्याक्टरहरूबाट गाइडेड भएर रङ पोजिसन लिन गयो भने मुलुकको अहिलेको नयाँ एउटा, अहिले पनि म फ्रेजाइल संविधान नै भन्छु, हुन त 5 वर्ष पुगेको छ, तर अहिलेको यो संविधान बनाउने एउटा एक्टिभ व्यक्ति, एउटा सक्रिय व्यक्ति म पनि भएको हुनाले म अहिले पनि जुन चुनौतीहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा यथास्थितिवादीहरूले, प्रतिगमनकारीहरूले होइन र यो संविधानलाई मन नपराउनेहरूले जुन चुनौती खडा गर्न खोजिराखेको छ, यस्तो बेलामा अझ नेपाली कांग्रेस बढी सन्तुलित हुनु परेको छ। र त्यसकारणले नै नेपाली कांग्रेसले के भन्यो कि पुस 5 गते प्रधानमन्त्रीले जे पाइला चाल्नुभयो, अर्थात् जसरी यो प्रतिनिधि सभाको विघटन गर्नुभयो, त्यो टोटली असंवैधानिक छ, अत्यन्त अलोकतान्त्रिक छ र यसले नेपालको राजनीतिलाई दीर्घकालीन रूपमा एउटा अँध्यारो सुरुङतिर लगिराखेको स्थिति छ। त्यसकारणले यो करेक्सन हुनुपर्छ र
एज सुन एज पोसिबल चाँडोभन्दा चाँडो प्रतिनिधि सभा आउनु पर्यो, एक्जिस्टेन्समा आउनु पर्यो भन्ने नेपाली काङ्ग्रेसको पोजिसन हो। यो मलाई बडा आश्चर्य लाग्छ कहिलेकाहीँ पुष्पाजी कि मान्छेहरूले कहिलेकाहीँ अब नबुझेर हो कि अथवा बुझ पचाएर हो कि नेपाली काङ्ग्रेसले पोजिसन करेक्ट लिन सकेन, अझ नेपाली काङ्ग्रेस चाहिँ सडकमा आएर दिनहुँ जुलुस निकाल्नुपर्छ, किन नबोल्या हो भन्ने कोणबाट भनिराखेको देख्दा मलाई कहिलेकाहीँ उदेक लाग्छ। आमसभा त गरिरहेछ नि त्यही त नेपाली काङ्ग्रेसले, होइन, हामी त वडा स्तरसम्म पुगेका छौँ, जिल्ला स्तरसम्म, निर्वाचन क्षेत्र स्तरसम्म, राष्ट्रिय स्तरमा केन्द्रीय आमसभाहरू गरेका छौँ र म आशा गर्दछु कि अझै पनि फेरि केन्द्रीय कार्य समितिको बैठक बसिराखेको छ, एउटा फर्दर अरू पनि प्रोग्रामहरू आउँछ। अब मेरा दर्शकलाई यो बताइदिनुहोस्, नेपाली काङ्ग्रेसको आमसभा प्रतिनिधि सभा पुनर्स्थापनाको मागका लागि कि आम निर्वाचनको लागि? होइन, अब कुरा के छ भन्दाखेरि विघटन गलत छ भनिसके पछाडि अब यो केस अदालतमा नभएको भए, होइन, यो केस अदालतमा नभएको भए हामी पुष्पाजीले भने जस्तै ठ्याक्कै ब्ल्याक एन्ड व्हाइटमा भनिहाल्थ्यौँ, होइन। त राजनीति ब्ल्याक एन्ड व्हाइटमा मात्रै भन्ने गरिँदैन। एउटै कुरा म यहाँ जोड के दिन चाहन्छु भने नेपाली काङ्ग्रेस र अन्य राजनीतिक पार्टीहरू, होइन, नेपाली काङ्ग्रेस बाहेक अन्य राजनीतिक पार्टीहरूमा मेनली वामपन्थी पार्टीहरू छन्, केही सानातिना डेमोक्रेटिक पार्टीहरू पनि छन्, होइन। त नेपाली काङ्ग्रेस र अन्य पार्टीहरूको तुलना गर्दाखेरि एउटा कुरा जहिले पनि नेपाली जनताको मनमा के भइराख्नु पर्यो भने, या हामीलाई नेपाली काङ्ग्रेसलाई हेर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू जति पनि छन्, के कुरा बुझिदिनु पर्यो भने नेपाली काङ्ग्रेस एउटा रुल अफ लमा, विधिको शासनमा र जुडिसियरीको इन्डिपेन्डेन्समा, न्यायपालिकाको स्वतन्त्रतामा विश्वास गर्ने पार्टी हो। यो हाम्रो फन्डामेन्टल क्यारेक्टर हो नेपाली काङ्ग्रेसको, होइन। अरू पार्टी जस्तो ल अदालतलाई घेर्न जाउँ, अदालतलाई घेराबन्दी गरौँ, मोर्चा गरौँ, अदालतलाई एकदम धम्की दिउँ, होइन, उसमा कर कापमा पारौँ भन्ने किसिमबाट दुनियाँको कुनै पनि डेमोक्रेटिक फोर्सेसहरू जाँदैन र नेपाली काङ्ग्रेस पनि एउटा स्टेबल डेमोक्रेटिक फोर्स र एउटा जिम्मेवार डेमोक्रेटिक फोर्स भएको नाताले त्यो काम चाहिँ हामी गर्दैनौँ। तर के भन्दाखेरि हामी हरेक क्षणलाई, सेकेन्डलाई अदालतभित्र के भइरहेछ, बहसहरू कतातिर गइरहेछ, के सम्भावित परिदृश्य के हुन सक्छ, यसलाई क्लोजली हामी मोनिटर नेपाली काङ्ग्रेसले गरिराखेको छ। यहाँले बारम्बार रूपमा भन्नुहुन्छ, संसदमा पनि एकचोटि जब नागरिकता विधेयकको विषयमा एउटा विवाद भएको थियो, यहाँले एउटा लाइन बोल्नु भएको थियो, पोलिटिक्स माइन्डले चल्छ भनेर। त्यही माइन्डको प्रयोग गरिरह हो यो अवस्थामा नेपाली काङ्ग्रेसले? होइन, यति बेला साँच्चीकै यो हार्टलाई होइन, होइन, मुटुलाई, हृदयलाई होइन, इमोसनलाई होइन, यो अब्जेक्टिभ रियालिटीलाई, वस्तुगत परिस्थितिलाई, माइन्डलाई प्रयोग गर्नुपर्ने स्थिति छ, होइन। नेपाल एउटा जियो पोलिटिकली पनि बडो एउटा संवेदनशील लोकेसनमा रहेको एउटा राजनीतिक पार्टी हो, नम्बर 1, होइन। दुईवटा ठुला छिमेकीहरूको बिचमा रहेको सानो एउटा देश नेपाल हो, होइन। हामीले धेरै कुराहरू आफ्नो फर्मुलेट गरिराख्दाखेरि, बनाइराख्दाखेरि त्यो कुराले पनि हामी निश्चित रूपमा ध्यान दिन्छौँ। तर बेसिकली फन्डामेन्टली आधारभूत रूपमा, बुनियादी रूपमा के भन्दाखेरि अहिलेको हाम्रो अर्जुन दृष्टि के हो भने, बहुत मेहनत गरेर 7 सालदेखिको नेपाली जनताको निरन्तरको सङ्घर्ष, बलिदान र तपस्याबाट हामीले बडो मुस्किलले बनाएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र रूपी अहिलेको संविधान हो। बशर्ते त्यहाँ केही विकनेसेसहरू होला, तथापि दिस इज प्रोग्रेसिभ, होइन। यो अत्यन्त डेमोक्रेटिक र प्रोग्रेसिभ छ विगतको संविधानहरूको सन्दर्भमा। त्यसका नेपाली काङ्ग्रेसको लाइन के हो भन्दाखेरि, पोलिटिकल लाइन फर्स्ट अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गर्ने, यो संविधानको रक्षा गर्ने र सँगसँगै यसमा परिमार्जन गर्दै अगाडि जाने भन्ने हो, होइन। त्यसकारण यो संविधानको रक्षाको निमित्त नेपाली काङ्ग्रेस कुनै पनि हालतमा कहीँ तलमाथि गर्दैन भन्ने कुरा त म एस्योर गर्न चाहन्छु नेपाली जनतालाई, नेपाली काङ्ग्रेसको तर्फबाट। अब म यहाँलाई कहाँ जोड्छु भने, अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गर्नुभयो। यो भन्दा अगाडिका नजिरहरूलाई हेर्ने हो भने पटक पटक नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व गर्दा नेपाली काङ्ग्रेसबाट प्रतिनिधि सभा विघटन भएका छन्। अब त्यही नेपाली काङ्ग्रेस अहिले चाहिँ नेकपाले गरेको कदमलाई असंवैधानिक बनेको छ। आफूले गर्दा संवैधानिक हुने, अर्को पार्टीले गर्दा असंवैधानिक हुन्छ? नै, एकदम होइन। यो त क्लियर छ। यो त एकदम कस्तो भन्दाखेरि यसलाई अङ्ग्रेजीमा क्रिस्टली क्लियर भन्छ। यो त यो घाम जतिकै छर्लङ के छ भन्दाखेरि यो 47 सालको संविधानमा धारा 53(4) थियो। त्यसले तत्कालीन अवस्थामा प्रधानमन्त्रीलाई त्यो विशेषाधिकार दिएको थियो, 53(4).
हामी अहिलेको संविधान बनाउने बेलामा हेर्नुहोस्, म एकदम बहुत माइन्युटली, बहुत एकदम सूक्ष्म हिसाबले र बहुत गम्भीरता साथ बहुत मतलब वस्तुवादी भएर भन्न चाहिराखेको छु कि यो संविधान बनाउने मान्छे दिनरात लागेको मान्छे म पनि भएको हुनाले मलाई सारा त्यति बेलाका डिस्कोर्सहरू, डेलिभरेसन्सहरू, बाहिरको छलफल, भित्रको छलफल, मसौदा समिति भित्रको छलफल, त्यो सचिवालय भित्रको छलफल सबै मलाई रिकल भइरहेछ। म त्यो सम्झिराखेको छु। हामीले एकदम सुविचारित रूपमा हैन, सुविचारित रूपमा प्रधानमन्त्रीलाई त्यो प्रिरोगेटिभ अर्थात् स्वविवेकीय अधिकार दिनु हुँदैन भन्ने मान्यताबाट यो संविधान बनेको छ। दुईटा च्यालेन्जेसहरू त्यति बेला हाम्रो सन्दर्भमा, एउटा कार्यकारीको पनि स्थिरता, एक्जिक्युटिभको पनि स्ट्याबिलिटी र पार्लियामेन्टको पनि स्ट्याबिलिटी, स्थिरता, यो गर्नुपर्छ नेपालले। होइन भने 47 देखि लिएर 62 सम्ममा जसरी 12 वर्षमा मोटामोटी 13वटा प्रधानमन्त्री भयो, यसले मुलुकको डेमोक्रेसीको इमेज, अनुहार टार्निस भयो, बदनाम भयो, विकृत भयो। नेपाली जनताको नजरमा पनि र विदेशीहरूको जो हामीलाई सहयोग गर्छन् देशको विकासको लागि, अन्तर्राष्ट्रिय समुदायको नजरमा पनि नेपालको डेमोक्रेसी चाहिँ विकृत भयो। यसरी चाहिँ यो सांसदहरूलाई सिङ्गापुर लग्ने, ब्याङ्कक लग्ने र हर्स ट्रेडिङ हुने, किनबेच हुने, यसरी चाहिँ 12 वर्षमा 13वटा सरकार, 13वटा प्रधानमन्त्री, यो भएन, यसरी डेमोक्रेसी चल्दैन भन्ने एउटा सन्दर्भ थियो हाम्रो अगाडि। त्यसकारणले अब हिजो जे भयो, तर नेपालको लागि, नेपालको फर्दर डेभलपमेन्ट, स्ट्याबिलिटी र प्रोस्पेरिटीको लागि, समृद्धिको लागि र विकासको लागि र स्थिरताको लागि हामीले अब एउटा स्टेबल सरकार र स्टेबल पार्लियामेन्ट कसरी दिने भन्ने एउटा च्यालेन्ज थियो हाम्रो अगाडि र हामीले गरेर के देखायौँ भन्दाखेरि त्यो पनि भनिहालौँ, धेरै मान्छेले बिर्सिरहेछ। कार्यकारीको पनि स्ट्याबिलिटीको सन्दर्भ हामीले के भन्यो भने अब हैन, यो कुनै पनि सरकार नयाँ बन्ने बित्तिकै 2 वर्षसम्म त्यो सरकारको विरुद्धमा अविश्वास प्रस्ताव दर्ता गर्न पाइँदैन। यो नयाँ व्यवस्था हामीले गर्यौँ, जो भारतमा पनि छैन, युकेमा पनि छैन, जहाँ चाहिँ डेमोक्रेसी हामीभन्दा पुरानो छ। एउटा नयाँ व्यवस्था गर्यौँ। दोस्रो व्यवस्था के गर्यो भन्दाखेरि जुन वर्ष 2 वर्ष पछाडि जुन वर्ष अविश्वासको प्रस्ताव लगाउँछ प्रधानमन्त्रीको विरुद्धमा, यदि अविश्वास प्रस्ताव पारित भएन भने त्यो वर्ष फेरि दोहोऱ्याएर लगाउन पाइँदैन। त्यो पनि हामी दोस्रो व्यवस्था गर्यौँ। र तेस्रो व्यवस्था के गर्यौँ भन्दाखेरि जुन बेला अविश्वासको प्रस्ताव दर्ता हुन्छ र सांसदहरूको नाम लेखेर नामावली पेश हुन्छ, त्यति बेला तपाईँको फ्युचर प्राइम मिनिस्टर को, तपाईँको नेता को भनेर सम्भावित या प्रस्तावित प्रधानमन्त्रीको नाम समेत उल्लेख गर्नुपर्छ। यो 3टा कुरा जुन युकेको परिपाटीमा छैन, भारतीय लोकतन्त्रमा छैन, पार्लियामेन्ट्री डेमोक्रेसीमा छैन, तर हामी नेपालमा त्यो कुरा इन्ट्रोड्युस गर्यौँ। किन भन्दाखेरि स्ट्याबिलिटीको लागि, नम्बर 1। नम्बर 2 अब पार्लियामेन्टको कुरा हैन, यो प्रतिनिधि सभाको विघटनको सन्दर्भ, मेजर सन्दर्भ हो। यसमा पनि धारा 76 को 1 देखि 7 सम्म तपाईँ हेर्न सक्नुहुन्छ, त्यसलाई रिकल गर्न सक्नुहुन्छ कि हामीले 6 चोटि पार्लियामेन्टलाई मौका दिएका छौँ कि सरकार बनाउन सकिन्छ कि सकिँदैन। एउटै पार्टीको बहुमतको सरकार, लार्जेस्ट पार्टीको सरकार, कोलिसन गभर्मेन्ट, त्यो पनि भएन भने एउटा कुनै प्रतिनिधि सभाको सदस्यले म मेजोरिटी कमान्ड गर्न सक्छु भन्ने लाग्यो भने राष्ट्रपतिले ल त्यसो भए तपाईँ चाहिँ सरकार बनाउनुहोस् र 30 दिनभित्र भोट अफ कन्फिडेन्स, विश्वासको प्रस्ताव लिनुहोस् भने यो प्रक्रियाबाट 6 चोटि हामीले चाहिँ सरकार बनाउन मौका दिएका छौँ पार्लियामेन्टलाई। र पार्लियामेन्टले यदि सरकार बनाउन सकेन भने, पार्लियामेन्टले यदि सरकार बनाउन सकेन या वैकल्पिक सरकार दिन सकेन भने 7औं खुड्किलोमा गएर, पाइलामा गएर अनि प्रधानमन्त्रीले त्यो पार्लियामेन्टले बोल्छ कि पार्लियामेन्टले सरकार दिन सकेन, अनि पार्लियामेन्टले त्यो बोलेपछि पार्लियामेन्टले त्यो चिज पास गरिसकेपछि या बोलिसकेपछि अनि प्रधानमन्त्रीले सोही बमोजिम राष्ट्रपति कहाँ गएर ल अब चाहिँ पार्लियामेन्टले सरकार दिन सक्ने अवस्था भएन, यति हामीले यो एक्सर्साइजेसहरू गऱ्यौँ। 76 को 1 देखि लिएर 6 सम्म एक्सर्साइज गऱ्यौँ, सरकार बन्न सकेन, अब चाहिँ यो पार्लियामेन्ट विघटन होस् र 6 महिनाभित्र चुनाव होस् भनेर राष्ट्रपति कहाँ जाने र अनि मात्र 6 महिनाभित्र मध्यावधि हुने भने यो स्टेबिलिटीको लागि हैन, स्थिरताको लागि यति चिजहरू हामीले गरेका छौँ अहिलेको संविधानमा। संसदमा हुँदाखेरि जति बेला नेकपाले सरकारको नेतृत्व गरेको थियो त्यहाँ प्रतिपक्षको भूमिकाको रूपमा नेपाली काङ्ग्रेस नै थियो। यहाँहरू के भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसलाई छोडेर सरकार सञ्चालन गर्ने अनि यहाँकै भाषालाई कपी गर्ने हो भने मधेसलाई छोडेर सरकार सञ्चालन गर्ने, आफ्नो ढङ्गले अगाडि बढ्ने कुरा गरिरहनु भएको छ भने यो सम्भव छैन भनिरहनु भएको छ। प्रतिपक्षमा पाएको अवसर लिन नसकेको कि सरकारलाई आलोचना गरेको? नै, यसमा मलाई लाग्छ पुष्पाजी कहीँ यो कन्फ्युज हुनुपर्ने
एउटा अन्योलता पाल्नुपर्ने या चाहिँ यो डिलेमामा बस्नुपर्ने, दुविधामा बस्नुपर्ने स्थिति म देख्दिनँ। म आफै पनि राष्ट्रिय सभामा छु, नेपाली काङ्ग्रेसको एउटा दलको सदस्यको रूपमा त्यहाँ क्रियाशील छु। सुरुदेखि नै हाम्रो नेपाली काङ्ग्रेसको संसदीय दलले 3 वर्ष अगाडि नै फर्स्टै पार्लियामेन्ट सेसनमा आउँदाखेरि हाम्रो दलको नेताले बोल्नुभयो र दलले के पोजिसन बनायो भन्दाखेरि हामी रचनात्मक समर्थन हामी गर्छौँ, हैन, आलोचनात्मक समर्थन हामीले गर्छौँ, क्रिटिकल सपोर्ट हामीले गर्छौँ। जति सरकारले देश र जनताको लागि जति राम्रा कामहरू गर्छन् हामी त्यसलाई समर्थन गर्छौँ र देश र जनताको लागि नराम्रो कामहरू गर्न लाग्यो भने, संविधान विरोधी कामहरू गर्न लाग्यो, डेमोक्रेसीलाई स्क्विज गर्ने या कमजोर गर्ने र तानाशाहीतिर जान खोजियो भने त्यसको हामी विरोध गर्छौँ है भनेर हामीले यो सैद्धान्तिक अडान सुरु नैदेखि नेपाली काङ्ग्रेसले लियो पार्लियामेन्टभित्र। सोही बमोजिम हेर्नुहोस्, इभेन नक्सासम्मको कुरामा पनि एकजना कोही सांसद पनि त निस्केन नि नेपाली काङ्ग्रेसको। हामी त फुल सपोर्ट गऱ्यौँ नि त। कहाँ अप्ठ्यारो भएको थियो? अहिले कुरा भइरहेछ नि, काम गर्न दिएन प्रधानमन्त्रीले भन्दै हुनुहुन्छ। कसले काम गर्न दिएन? पार्लियामेन्टले काम गर्न दिएन। उहाँको पार्टीभित्र उहाँका मान्छेहरूले काम गर्न दियो भने उहाँको पार्टीभित्रको कुरा हो नि त त्यो। उहाँहरूको त्यो पार्लियामेन्टको कुरा होइन नि। पार्लियामेन्ट भनेको प्राइम मिनिस्टरको लाल पूर्जा त होइन, जग्गाधनी प्रमाण पूर्जा त होइन नि। उहाँ आफ्नो पार्टीभित्र आफ्नो समस्या समाधान गर्नुपर्ने थियो। अहिले हाम्रा लयरहरू जो बहस गरिराख्नु भएको छ सर्वोच्च अदालतमा र 2 दिनदेखि अब हिजो र आज बद्रीबहादुर कार्की र सतीश कृष्ण खरेलजीले एमेकस क्युरी अदालतको साथी भनेर 2टा वरिष्ठ अधिवक्ताले बहस गर्नुभएको छ। होल स्पिरिट के छ भन्दाखेरि प्रधानमन्त्रीजीले के लाइन लिनुभयो कि मलाई पार्टीले काम गर्न दिएन। त पार्टीले काम गर्न दिएन भने द्याट वाज युर इन्टरनल प्रब्लम, पार्टीभित्रको प्रब्लम थियो। त पार्टीभित्र तपाईँले समाधान गर्न सक्नुहुन्थ्यो कि त तपाईँ मेजोरिटी कमान्ड गर्न सक्नु पर्थ्यो, होइन भने तपाईँ आफ्नो संसदीय दलको या पार्टीको सेन्ट्रल कमिटीको मेजोरिटी कमान्ड गर्न सक्ने अवस्थामा होइन भने तपाईँले राजीनामा दिनु पर्थ्यो एज ए डेमोक्रेटिक पार्टी, होइन? त्यो प्र्याक्टिस हो। अनि तपाईँको झगडा परेको छ आफ्नो घरमा, अनि तपाईँ छिमेकीको घरमा गएर आगो लगाउनु जाने होइन? साइनो सम्बन्ध, पार्लियामेन्टसँगको साइनो सम्बन्ध होइन नि। त त्यस कारणले हामीले सुरुदेखि नै सहयोग गऱ्यौँ। नचाहिने कुरामा जब यस्ता बिलहरू आए जो संविधान विरोधी छ, संविधानको स्पिरिटसँग मिल्दैन, त्यस्ता हरेक, जस्तै अब म आफै र हाम्रा अरू साथीहरूले पनि विभिन्न बिलहरूमा हामीले एकदम स्ट्रङली विरोध गरेका छौँ, होइन? त्यसकारण हामी कतै पनि राष्ट्रिय सभामा या प्रतिनिधि सभामा जनताको आवाज, संविधानको आवाज बहुत स्ट्रङली हामीले राखेका छौँ। तर पुष्पाजी एउटा कुरा म ध्यान आकर्षण के गर्न चाहन्छु भने आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई यो एउटा कार्यक्रम मार्फत म के भन्न चाहन्छु भने निश्चित रूपमा हामी जम्मा तलमाथि गरेर राष्ट्रिय सभा र प्रतिनिधि सभा गरेर मोटामोटी हामी 63 को हाराहारीमा हामी थियौँ, होइन? अब हाम्रो सङ्ख्या नम्बर त साँच्चीकै साह्रै थोरै भयो नि त गत चुनावमा। यदि हाम्रो सङ्ख्या कमसेकम 1/4 पनि भएको भए कि नेपाली काङ्ग्रेस एक्लैले अविश्वासको प्रस्ताव दर्ता गर्न सक्ने, त्यसको लागि पहल गर्न सक्ने न्युमेरिकल स्ट्रेन्थ, एउटा चाहिँ सांख्यिकी गणितीय सङ्ख्या हामीसँग भएको भए योभन्दा पनि हामी अझ प्रभावकारी भूमिका खेल्न सक्थ्यौँ, यो म पनि मान्छु। तर के भन्दाखेरि हामीले त गत चुनावमा जनताले त यति नै सानो पारिदिए कि जति हामीले भूमिका गरिरहेका छौँ प्रतिनिधि सभामा र राष्ट्रसभामा त्यो चाहिँ मलाई लाग्छ कि उल्लेखनीय छ। यो कुरा बुझिदिनुपर्छ। जितेन्द्रजी, जस्तो हिजो मात्रै पनि बैतडीको डेलासेनी गाउँपालिकामा नेपाली काङ्ग्रेसले आमसभा गर्यो, विभिन्न ठाउँहरूमा आमसभा गर्दै हिँडेको छ नेपाली काङ्ग्रेसले। त्यसो भए अब यो बताइदिनुहोस् मलाई, नेपाली काङ्ग्रेसको आमसभा प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भन्ने मागसहित हो या प्रधानमन्त्रीको कदम असंवैधानिक भयो भनेर? यहाँ पनि त कन्फ्युजिङ देखियो नि। होइन हेर्नुहोस्, यो मतलब यसरी राजनीतिमा एउटै स्टाइलमा चिज राखिँदैन के। त्यही कुरा मतलब कहीँ मलाई फरक लागिरहेको छैन। मतलब तपाईँले भनिदिनुहोस् कि यो पुनर्स्थापना हुनैपर्छ भन्ने पोजिसन लिएर हामी आम रूपमा गयौँ भने सँगसँगै मेरो काउन्टर क्वेसन त्यहाँनिर के हुन्छ भने एउटा सन्तुलन कायम गर्नको निमित्त, होइन? काउन्टर क्वेसन के हुन्छ भन्दाखेरि हामी अदालतलाई के गर्ने, डिक्टेट गर्ने त? के त्यो परम्परा, त्यो चाहिँ भ्याल्युज, त्यो चाहिँ एउटा जुडिसियल भ्याल्युज नेपाली डेमोक्रेसीमा हामीले समावेश गर्ने त, इन्कर्पोरेट गर्ने त भन्दाखेरि त्यो गर्ने हो भने कम्युनिस्ट र डेमोक्रेटमा के फरक रह्यो? दिस इज माई क्वेसन। कम्युनिस्टले त्यो गर्न सक्छ है,
म पनि एउटा पूर्व कम्युनिस्ट हुँ, मलाई थाहा छ। कम्युनिस्टले त्यो भन्न सक्छ, तर डेमोक्रेटले चाहिँ त्यो भन्न सक्दैन। किन भन्दाखेरि केस चाहिँ सबजुडिस भएको नाताले मात्रै होइन। तर हामी पोजिसनले क्लियर गरेका छौँ नि। नेपाली काङ्ग्रेसले यति भनेको छ कि पुस 5 गते अनकन्स्टिट्युसनल छ, अलोकतान्त्रिक छ, यो तानाशाहीतिरको कदम हो प्रधानमन्त्रीको भनिसकेपछि के यो म्यासेज त्यहाँ सुप्रिम कोर्टमा पुगेको छैन र? हाम्रा चाहिँ 101 वरिष्ठ नेता अधिवक्ताहरू जो नेपाली काङ्ग्रेस, रिनाउन्ड नेपाली काङ्ग्रेसका डेमोक्रेटिक लयर्सहरू हुन्, उहाँहरूले भाषण गरिराख्नु भएको छ। त्यहाँ हाम्रा नेताहरू गाउँ गाउँमा गएर भाषण गरिराख्नु भएको छ। भन्दाखेरि म्यासेज के त्यहाँ गएको छैन कि हामी के चाहन्छौँ। तर कुरा के मात्रै हो भन्दाखेरि एउटा डेमोक्रेटिक पार्टीको नाताले हामी त्यो शब्द चाहिँ भन्न चाहँदैनौँ जुन शब्दले कम्युनिजम, कम्युनिस्ट पार्टी र डेमोक्रेटिक पार्टीको बिचमा एउटा परिचय दिइराखेको छ, पहिचान दिइराखेको छ। त्यो पहिचानमाथि हामीले चाहिँ प्रहार गर्न चाहिराखेका छौँ। कुरा त्यति मात्रै हो। सबैको भाषा र शैली के हुन्छ भने सत्तामा हुँदा प्रतिपक्षले गर्न दिएन। यद्यपि अहिले चाहिँ नेकपाको पार्टीभित्रैबाट विवाद भयो भन्ने देखियो। नत्र योभन्दा अगाडिका प्रावधानहरू हेर्दाखेरि सत्तामा हुँदा प्रतिपक्षले गर्नै सकेन। यति गर्दै प्रतिपक्ष यति गर्नै सकेन सरकारले। म सत्तामा भइदिएको भए, मेरो पार्टी सत्तामा भइदिएको भए मैले यति गर्थेँ भन्ने हुन्छ। यी र यावत कुरा भइरहँदाखेरि पनि अब जनताको लागि, जनताको विश्वासको लागि भन्ने कुरा नेपाली काङ्ग्रेसबाट पनि आइरहेको छ। नेपाली काङ्ग्रेस सत्तामा हुँदा र नेपाली काङ्ग्रेसका नेतृत्वहरूले चाहिँ नेताहरूले जनतालाई के दिएका थिए? सत्तामा हुँदा होइन, हेर्नुहोस् अब अस्ति पार्लियामेन्टमै हाम्रै दलका साथीहरूले बोलिराख्दाखेरि म अहिले पनि सम्झन्छु कि नेपाली काङ्ग्रेस यो मुलुकमा कति वर्ष सरकारमा रह्यो र नेपाली काङ्ग्रेस बाहेकका वामपन्थी लगायतका पार्टीहरू कति सरकारमा रहे भन्दाखेरि उहाँहरूले सारा त्यो डाटा, हरेक मिति डेटको डाटा प्रस्तुत गर्दाखेरि के कुरा सिनेरियो आएको थियो भन्दाखेरि नेपाली काङ्ग्रेसभन्दा बढी वामपन्थी पार्टीहरू यो देशको सरकारमा बस्यो। यो रियालिटी छ। एक एक गरेर तपाईँ त्यो 47 साल पछाडि यो मितिहरू उल्लेख गरेर रिकल गर्नुभयो भने त्यो देखिन्छ होइन। त्यसकारणले तर मान्छेले कस्तो परेको छ भने सायद नेपाली काङ्ग्रेस नै सबभन्दा बढी सत्तामा सरकारमा बस्यो कि सरकारमा बस्यो भन्ने परेको छ होइन। त हामी अरूभन्दा हामी बढी बसेका छौँ भन्यो भने नम्बर 1। तर नम्बर 2 थोरै बस्यौँ, जति बस्यौँ तर हामीले के गर्यौँ होइन, नेपाली काङ्ग्रेसले के गर्यो भन्ने जहाँसम्म सवाल छ। साँच्चीकै भन्नुहुन्छ भने नेपाली काङ्ग्रेस जब जब सरकारमा रह्यो हामी अत्यन्त गम्भीर भएर, संवेदनशील भएर डेमोक्रेसीलाई बलियो गर्ने गरी, पोलिटिकल स्टेबिलिटीलाई सम्बोधन गर्ने गरी होइन, संविधानलाई बलियो गर्ने गरी र जति सक्यौँ त्यति एउटा सोसियो इकोनोमिक ट्रान्सफर्मेसन भन्छ, सामाजिक आर्थिक रूपान्तरणको लागि, चाहे त्यो औद्योगिक नीतिमा होस्, कृषि नीतिमा होस्, इकोनोमिक सेक्टरमा, जलस्रोतको क्षेत्रमा होस्, पर्यटनको क्षेत्रमा होस्, एफडिआई फरेन डाइरेक्ट इन्भेस्टमेन्टको क्षेत्रमा होस्, या सोसल सेक्टर भन्यो भन्दाखेरि एजुकेसनको सेक्टरमा होस्, या स्वास्थ्यको सेक्टरमा होस्, या इभेन दूरसञ्चारको सेक्टरमा होस् होइन, प्राइभेट इकोनोमिकली भन्यो भने प्राइभेट सेक्टरमा ब्याङ्कहरूको विकासको लागि, वित्तीय संस्थाहरूको विकासको लागि, मतलब सिरिज अफ कामहरू हामीले गरे। नेपाली काङ्ग्रेसले त्यो चाहिँ कामको पूर्वाधार खडा गरेको छ। हामीले त्यो पूर्वाधार नेपाली काङ्ग्रेसले 48 सालदेखि र त्यस उपरान्त यदि त्यो सोसियो इकोनोमिक एउटा प्रिरिक्विजिट्स पूर्वाधारहरू हामीले खडा गर्न नसकेको भए सायद नेपालको डेमोक्रेसीलाई अन्तर्राष्ट्रिय जगतले यति एक्सेप्ट पनि गर्ने थिएन र अहिले वामपन्थीहरूले बेला बेलामा जे जति गर्ने प्रयत्न गरेको छ, यदि हामीले आधार नदिएको भए त्यो गर्न सक्ने स्थिति थिएन। त्यसकारण नेपाली काङ्ग्रेसले गर्न सकेन भन्नु भनेको मलाई एक मानेमा साँच्चै भन्नुहुन्छ भने यो नेपाली काङ्ग्रेसप्रति अन्याय हुन्छ। नेपाली काङ्ग्रेस हो अझ चाहिँ नेपाली काङ्ग्रेसले अझ गर्न सक्नु पर्थ्यो भन्ने कुरा म पनि मान्छु। अहिले पनि नेपाली काङ्ग्रेसले इतिहाससँग पाठ सिकेर अब नेपाली काङ्ग्रेसले त्यो मौका फेरि पनि पायो भने हिजोभन्दा अझ राम्रो गरी होइन नेपाली जनताको मन मस्तिष्क जित्ने गरी काम गर्नुपर्छ भन्ने कुरा म पनि जोड दिन चाहन्छु। किन आशा बढी गरेको छ नेपाली जनताले, गर्नु स्वाभाविक पनि हो। त्यो अनुसार नेपाली काङ्ग्रेसले एउटा क्लिन गभर्नेन्स होइन, सुशासन र अझ ठोस रूपमा हामीले आफ्नो राष्ट्र सुरक्षालाई बलियो गर्ने, नेपालका प्राकृतिक स्रोत सम्पदाहरूलाई भरमग्दुर किसिमले म्याक्सिमम एक्सप्लाइटेसन
मुलुकको विकास र समृद्धिको लागि गर्ने, दुवै छिमेकीहरूसँग राम्रो सम्बन्ध राखेर र अन्य डोनर कन्ट्रीहरूसँग पनि राम्रो सम्बन्ध राखेर नेपालको विकासको प्रक्रियालाई गुणात्मक रूपमा फड्को दिने यो कुरामा अझ ठोस ढङ्गले नेपाली काङ्ग्रेस प्रोग्राम र पोलिसीहरू लिएर आउनुपर्छ। यो कुरासँग म पनि सहमत छु। तर तथापि इतिहासमा नेपाली काङ्ग्रेसले मुख कालो गर्नुपर्ने र आलोच्य हुनुपर्ने स्थिति चाहिँ होइन। हेर्नुहोस्, अब यो करेन्ट इस्यु मैले यहाँलाई जोडिहालेँ। हिजो मात्र पनि नेपाली काङ्ग्रेसको आमसभा थियो बैतडीको डेलासैनी गाउँपालिकामा। आमसभामा त्यहाँ दोहोरो पक्षबीच झडप भएको भनिएको छ। नेकपा र नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूबीच झडप भएको भनिएको छ। त्यसमा चाहिँ नेपाली काङ्ग्रेसका नेता एनपी साउ सहित आधा दर्जन कार्यकर्ता घाइते भएको भनिएको छ। अब नेपाली काङ्ग्रेसले के भन्छ, हामीले बुझ्दाखेरि एक्कासी आयो, सुनियोजित रूपमा ढुङ्गामुढा प्रहार गर्ने काम भयो हामीले गरेको आमसभामा भनिएको छ। अब यहाँ के देखिन्छ भने फेरि दोहोरो झडप भएको भनिएको छ। यसको खास वास्तविकता के? यसमा दुईवटा कुरा म राख्न चाहन्छु पुष्पाजी। अब म बहुत सन्तुलित भएर, यसमा धेरै एक्साइटेड नभएर, उत्तेजित नभएर, अत्यन्त सन्तुलनकारी ढङ्गले म दुईवटा कुरा राख्न चाहन्छु, दुईवटा म मेसेज दिन चाहन्छु। पहिलो कुरा त यो सरकारलाई, र खास गरेर यो सरकार जो सम्माननीय प्रधानमन्त्री केपी ओलीजीले नेतृत्व गरेको सरकार हो र उहाँको नेकपाभित्रको एउटा खेमाको नेतृत्व उहाँले गरिराख्नु भएको छ। म केपी ओली खेमाको पार्टीलाई के भन्न चाहन्छु भने सत्ताको उन्मादतिर नजानुस्। जे अहिले बैतडीको जे घटना भएको छ त्यो सत्ताको उन्मादी अभिव्यक्ति हो। यसले मण्डले तन्त्र, पञ्चायतको टाइममा जुन मण्डले तन्त्र भनेर हामीले भन्थ्यौँ, त्यतातिर यो मुलुक गयो भने सिधै चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र पल्टिन्छ, दुर्घटना हुन्छ यो मुलुकमा। त्यसकारण जे भयो त्यो जानेर भयो, नजानेर भयो, एकचोटि भयो, यस्तो खाले हरकतलाई अब तुरुन्तै त्यहीँनिर विराम दिनुपर्छ। यसमा चाहिँ त्यो खेमा, नेकपाको त्यो खेमा र अहिलेको सरकार होइन, अत्यन्त यसमा संवेदनशील हुनुपर्छ। यस्तो घटनालाई अब नियन्त्रण गर्नुपर्छ। होइन भने यो मण्डले तन्त्र जस्तो उन्मादी क्रियाकलापले यो संविधान रहँदैन। काङ्ग्रेससँग त्यसरी चाहिँ मुठभेडमा गयो भने स्थिति बहुत बिग्रिएर जान्छ। नम्बर 1, सत्ताको उन्माद नचढियोस्। चढ्ने चाहिँ त्यो सत्ताको उन्माद चढ्ने चाहिँ प्रवृत्तिहरू कता कता देखिएको छ होइन। अन्य पोलिटिकल फोर्सेसहरू के हुँदै होइन, नेपाली काङ्ग्रेस केही हुँदै होइन, दाहाल माधव नेपाल पक्ष केही हुँदै होइन, जसपा केही हुँदै होइन, अरू कोही छँदै छैन। अब हामी 2/3 बहुमत ल्याउँछौँ आदि इत्यादि। यो जुन सपना होइन, जुन सपना अहिले सपनाको खेती त्यो समूहले गर्न खोजिराखेको छ। हामी पनि बारम्बार सरकारमा भएको पार्टी हो, हामीले बुझेका छौँ कहिलेकाहीँ सत्ताको मात लाग्छ। त सत्तालाई, पावरलाई सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको लागि भरमग्दुर रूपमा, उच्चतम रूपमा प्रयोग गर्नुपर्छ। सत्ताको मात लगाएर मुलुकभित्र राजनीतिक मुठभेड सिर्जना गर्ने, साम्प्रदायिक एउटा वातावरण सिर्जना गर्ने वा पोलिटिकल कन्फ्रन्टेसनमा लैजाने र प्रकारान्तरले संविधानलाई कमजोर गर्ने, डेमोक्रेसीलाई कमजोर गर्ने र प्रतिगमनकारी र यथास्थितिवादीहरूलाई बोल्ने मौका दिने काम गर्नु हुँदैन। नम्बर 1। नम्बर 2 के भन्दाखेरि आखिर तपाईहरू वैशाखसम्म, यो सरकार वैशाखसम्म त हो, पुनर्स्थापना भए पनि दुईटै विकल्पमा यो सरकार जान्छ। पुनर्स्थापना भए पनि केपी ओली सरकार जान्छ। इभेन अदालतले यदि हामी कल्पना गरौँ कि चुनावतिर नै लगे पनि वैशाखपछि त जान्छ। अब चुनाव हुने नहुने आफ्नो ठाउँमा छँदैछ, तर कल्पना गरौँ चुनावतिर गएर वैशाखमा चुनाव भयो भने केपी ओलीको सरकार जान्छ। त्यसकारणले म ती साथीहरूलाई के भन्न चाहन्छु भने यो क्षणिक पाहुनाको रूपमा तपाईँहरू हुनुहुन्छ होइन। यस्तो खालको हरकतहरू जुन बैतडीमा भयो, एनपी साउद लगायत हाम्रा साथीहरूमाथि जसरी आक्रमण भयो, यो चाहिँ के भन्दाखेरि बुढो मर्यो भन्ने कुरा महत्त्वपूर्ण होइन, गम्भीर होइन, काल पल्क्यो भन्ने कुरा महत्त्वपूर्ण हो होइन। त्यसकारण त्यहाँ एउटा काल पल्किन खोजिराखेको छ। त्यसको रिटेलिएसन नेपाली काङ्ग्रेसले गर्यो भने फेरि चाहिँ केपी ओलीको त्यो खालको त्यो समूहको उन्मादीपनले भोलि प्रचण्ड र माधव नेपाल समूहमाथि पनि आक्रमण गर्ला, फेरि उनीहरूले प्रत्याक्रमण गर्ला।
यो आक्रमण र प्रत्याक्रमणको राजनीतिले कहाँ लैजान्छ हैन। त्यसकारण अहिले यति मात्रै भनौँ कि जे भयो भयो, गलत भयो, उहाँहरूले माफी माग्नुपर्छ, त्यो कुराको लागि स्टेटमेन्ट दिनुपर्छ हैन। र पिसफुली शान्तिपूर्ण तरिकाले लोकतान्त्रिक तरिकाले हरेक पार्टीलाई आफ्ना कुराहरू जनताको बिचमा लैजाने छुट छ। संविधानले त्यो स्वतन्त्रता दिएको छ। त्यो चाहिँ निर्विघ्न स्वतन्त्र ढङ्गले त्यो कामहरू हुन दिनुपर्छ। नेपालको इतिहासलाई कोट्याएर हेर्ने हो भने पहिला राणा शासन थियो, त्यसपछि राजतन्त्र आयो, राजा अभिभावकको रूपमा थिए, उनीको मातहतमा थियो। राजा निरङ्कुश भए, सत्ता एउटाको हातमा निहित भयो, जनता स्वतन्त्र हुन सकेनन् भन्दै धेरै व्यवस्थाहरू परिवर्तन भए। अहिले सङ्घीय गणतन्त्रमा आइपुग्दाखेरि नेपालमा यति धेरै पार्टी, यति धेरै दल बने कि त्यसको कुनै सीमा नै छैन हैन। सायद धेरैलाई थाहा पनि नहोला कति पार्टी छन् नेपालमा भनेर। हरेकले हरेक ठाउँको प्रतिनिधित्व गर्दै आउँछन्। म फलानु ठाउँको, फलानु मेरो ठाउँको जनतालाई यो दिन्छु भनेर। अनि जब संसदमा आउँछन् नि, त्यहाँ टेबल ठटाउनेदेखि अनेक किसिमका प्रयासहरू हुन्छन्। त्यो संसदभित्र त्यहाँ प्रतिनिधित्व गर्न आइरहँदा त्यो नेताको आफ्नो जिम्मेवारी जुन तरिकाले संसदमा उभिएको हुन्छ, त्यो साँच्चीकै जनताको प्रतिनिधि भएर आएको हुन्छ अथवा आफ्नो निहित स्वार्थमा केन्द्रित भएको हुन्छ हैन। यसमा यो प्रश्न अत्यन्त सैद्धान्तिक प्रश्न हो पुष्पाजी हैन। सबभन्दा पहिला के भन्दाखेरि हामी आफ्नो डेमोक्रेसी, अहिले जुन लोकतन्त्र, जुन डेमोक्रेसी नेपालमा हामी अभ्यास गर्दैछौँ, हामी सबै राजनीतिक पार्टीहरूको एउटा अवधारणा के हो भन्दाखेरि यसलाई मच मोर इन्क्लुसिभ, समावेशी बनाएर डेमोक्रेसीलाई लैजाउँ। जसरी डेभलपमेन्टलाई इन्क्लुसिभ बनाउने कुरा हामी गरिरहेका छौँ हैन, पोलिटिक्सलाई इन्क्लुसिभ बनाउने कुरा गरिरहेका छौँ, ओभरअल पोलिटिक्सलाई, त्यसरी डेमोक्रेसीलाई साँच्चीकै हिमालदेखि तराई मधेससम्म, उता दार्चुला कञ्चनपुरदेखि ताप्लेजुङ पाँचथर र झापासम्म हैन, यो पूर्व पश्चिम उत्तर दक्षिण भौगोलिक रूपमा पनि, सामुदायिक रूपमा पनि, हरेक किसिमले र क्षेत्रीय रूपमा पनि हरेक किसिमले हाम्रो प्रतिनिधि सभा र हाम्रो राष्ट्रिय सभा अर्थात् सङ्घीय संसद एउटा इन्क्लुसिभ संसद बन्न सकोस्। बढीभन्दा बढी लेट मसरुम ग्रोथ हुन दिउँ पोलिटिकल पार्टिजहरूको। यो अमेरिका र युके जस्तो 2 पार्टी सिस्टम या 3 पार्टी सिस्टम मात्रै नहोस्, या इन्डिया जस्तो हैन। त्यो हाम्रो क्यारेक्टर त्यो होइन। हामी एउटा बहुजातीय, भौगोलिक बहुसांस्कृतिक समुदायमा एउटा गाँसिएको हाम्रो देश हो। त्यस्तो उनिएको होइन, त्यस्तो उनिएको मालाको रूपमा रहेको हाम्रो देश हो। जति बढी पार्टीहरू पार्लियामेन्टमा देखा पर्छ, द्याट इज द सक्सेसफुलनेस अफ द डेमोक्रेसी, नेपालिज डेमोक्रेसी। नेपाली लोकतन्त्रको त्यो सफलता हो त्यो। त्यसकारण यो कुराले हामीले बढीभन्दा बढी बुझ्ने प्रयत्न गर्नुपर्छ, नम्बर 1। नम्बर 2, अब यहाँले पुष्पाजीले उठाउनु भएको, इङ्गित गर्नुभएको जुन पाटो छ, साँच्चीकै यो कुरालाई म व्यक्तिगत रूपमा अत्यन्त म आत्मसात पनि गरेको छु र म तपाईँको त्यो मर्म र भावनासँग म सहमत छु कि साँच्चीकै हामी पार्लियामेन्टमा जो आउँछौँ, चाहे नेपाली काङ्ग्रेसका जो आउँछौँ या अन्य पार्टीहरूका जो आउँछौँ, हामीले साँच्चीकै इमान्दारी साथ, आफ्नो भिजन अनुसार, एउटा इमान्दारी साथ र हाम्रो आफ्नो योग्यता क्षमता अनुसार जनता संविधानको पक्षमा, मुलुकको आमूल परिवर्तनको निमित्त, मुलुकको अग्रगमनको निमित्त हैन, मुलुकमा एउटा सुशासनको निमित्त, मुलुकमा भ्रष्टाचारलाई निर्मूलन गर्नको निमित्त, एउटा नयाँ समाज बनाउनको निमित्त हैन, एउटा क्वालिटेटिभली न्यू टाइप अफ सोसाइटी बेस्ड अन डेभलपमेन्ट एन्ड प्रोस्पेरिटी हैन, एउटा विकास र समृद्धिमा आधारित समाज बनाउने गरी हामी त्यहाँ भूमिका खेल्छौँ कि हामी आफ्नो निहित स्वार्थलाई, व्यक्तिगत स्वार्थलाई माथि राखेर गर्छौँ। यो कुरा डिफ्रेन्सिएट गर्नुपर्छ। यसमा पार्लियामेन्ट मेम्बरहरूले बढीभन्दा बढी आफ्नो इमान्दारी यसमा बर्तनुपर्छ, इमान्दारी निर्वाह गर्नुपर्छ र उनीहरूले देश र जनताको लागि आफ्नो भूमिका, आफ्नो पार्टीभन्दा पनि, आफूभन्दा पनि देश र जनताका इस्युजहरूलाई, देशको इन्ट्रेस्टलाई, स्वार्थलाई, हितलाई उच्च प्राथमिकतामा राखेर मुलुकको सार्वभौमसत्ता र भौगोलिक अखण्डतालाई बलियो पार्दै मुलुकमा जो अहिलेसम्म हामी चाहिँ साँच्चीकै आत्मआलोचित हुनुपर्छ हैन, आत्मआलोचित हुनुपर्छ। सन् 1947 मा स्वतन्त्र भएको भारत आज कहाँ पुग्यो? सन् 2 वर्ष पछाडि सन् 49 मा क्रान्ति सम्पन्न गरेको चिनियाहरू
नयाँ जनवादी क्रान्ति चिनिया कहाँ गयो चिनिया आज कहाँ पुगेको छ त्यसको 2 वर्ष मात्रै पछाडि 47, 49 र 51 2-2.5 वर्ष मात्रै पछाडि 51 मा नेपालमा राणा विरोधी क्रान्ति भयो 7 सालको क्रान्ति भयो हैन करिब 1-2 वर्षको मात्रै फरक छ तर कहाँनेरि मिसरुल भयो कहाँनेरि नेपालका पोलिटिकल पार्टीहरूले गल्ती गरे जो सरकारमा भए पनि चाहे त्यो 7 सालदेखि 15 सालतिर 16 सालसम्म होस् या 17 सालदेखि 45-46 सालसम्म हो या 46 सालदेखि 62-63 सम्म होस् या त्यस पछाडि आजसम्मको कहाँ नेपालका पोलिटिकल पार्टीहरूले कहाँ गल्ती गर्यो नेपालमा के हामीले गर्यौं ताकि हामी चाहिँ हो त्यही हाराहारीमा यो चिनिया र इन्डियनहरूको हाराहारीमा पुग्न नसकौँला तर के अहिले जे अवस्था छ के हामी सन्तुष्ट छौँ जहिले पनि हामी पोलिटिकली लडाई जहिले पनि हामी पोलिटिकल लडाई यो सिस्टम कि त्यो सिस्टम यो सिस्टम कि त्यो सिस्टम हामी इकोनोमिक इस्युजहरूलाई सोशल इस्युजहरूलाई कहिले पनि फोकस गर्न सक्दैनौँ व्यक्तिवादी भएर पनि मेरो र व्यक्तिवादी हैन हामी पोलिटिकल एजेन्डाको सन्दर्भमा कुहिराको काग भयौँ हामी वी वर अलवेज रिमेन कन्फ्युज्ड कुन टाइपको परिपाटी पोलिटिकल सिस्टम हामी लिएर जाने हो इन्डियाले पार्लियामेन्ट्री डेमोक्रेसी विथ रिपब्लिक लिएर गयो चिनियाहरू कम्युनिस्ट पार्टीको एउटा मोडेलमा गयो हामी कहिले सिम्पल प्रजातन्त्र भन्यौँ हैन एउटा पार्लियामेन्ट्री डेमोक्रेसी संवैधानिक राजतन्त्र भन्यौँ कहिले निरङ्कुशता भन्यौँ कहिले के भन्यौँ तर यो सबै कुरालाई हामी तपाईँ सबै मिलेर म त पत्रकारहरूलाई पनि धन्यवाद दिन चाहन्छु बुद्धिजीवीहरूलाई धन्यवाद दिन चाहन्छु नागरिक समाजलाई धन्यवाद दिन चाहन्छु र पोलिटिकल पार्टीहरूलाई पनि धन्यवाद दिन चाहन्छु कि 72 सालको संविधान बनाउने बेलामा अब हामीले एउटा पोलिटिकल सिस्टमलाई चाहिँ इस्टाब्लिस गरेर जाउँ है ताकि यस पछाडि नेपालमा अब कुन पोलिटिकल सिस्टम भन्ने क्वेसन खडा नहोस् त्यो भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र फेडरल डेमोक्रेटिक रिपब्लिक अब हामीले पोलिटिकल सिस्टमको ढाँचा खडा गर्यौँ अब जे गर्ने हो यसैमा परिमार्जन गर्दै जाने हो जति यसको विकास गर्ने हो गर्दै जाने हो भनेर हामीले एउटा त्यो ढाँचा खडा गर्यौँ अबको हाम्रो फोकस भनेको सोसियो इकोनोमिक ट्रान्सफर्मेसन हैन सामाजिक आर्थिक रूपान्तरण हो भन्ने कुरा हामी निर्क्युल गरेर अगाडि जाने प्रयत्न गर्यौँ 72 साल पछाडि तर अहिले केपी ओलीको कदमले फेरि एउटा चाहिँ यो एउटा पोलिटिकल एउटा डिस्कोर्समा अनडेमोक्रेटिक डिस्कोर्स भन्छु म यसलाई असंवैधानिक यो डिस्कोर्स नै चाहिँ अनप्रोडक्टिभ भन्छु म यसलाई अनुत्पादक डिस्कोर्समा लगिदियो हैन जो संविधानले दिएकै छैन त्यो गरिदिएपछि फेरि हाम्रो गयो नि त हेर्नुहोस् त 5 वर्ष जानुपर्ने यो पार्लियामेन्ट त्यो सरकार अहिले जो एउटा अभिभावक हुन्छ नेतृत्वमा हुन्छ सबैले विश्लेषण गर्ने कुरा हुन्छ यो कदमलाई सबैले आफ्नो तरिकाले हेरिरहेका छन् धेरैले प्रधानमन्त्रीको कदम असंवैधानिक अलोकतान्त्रिक भनिरहेका छन् सामाजिक आर्थिक रूपान्तरण केका लागि त भन्दाखेरि जनताका लागि हुन्छ जनताका लागि काम गर्छु भनेर एउटा सानो पार्टीबाट उदाएको व्यक्ति नेपालकै लोकतान्त्रिक पार्टी प्रजातान्त्रिक पार्टी या ठुलै पार्टीमा लागेर एउटा पदमा आसीन भइसकेको व्यक्ति केही समयपछि हराएका उदाहरणहरू पनि छन् हामी कहाँ छन् नि हैन यदि जनताको लागि नै नेता बनेको हो जनताको लागि नै राजनीति गरेको हो भने त अनवरत रूपमा खट्नुपर्ने थियो नि हैन र हैन त्यो त यो के हो भन्दाखेरि राजनीतिक प्रक्रियामा राजनीतिक विकास क्रममा यस्ता घटनाहरू देखिन्छन् पनि हैन र मलाई लाग्छ त्यो राम्रो कुरा हो कुनै पनि नेताहरू हैन हरेक व्यक्तिको व्यक्तित्वको एउटा सोच्ने प्रक्रिया काम गर्ने प्रक्रिया एउटा उमेरले पनि निर्धारण गर्छ अन्य पनि फ्याक्टर सोशल फ्याक्टरहरूले निर्धारण गर्छ पोलिटिकल पार्टिजहरू या पोलिटिकल लिडर्सहरूले जबसम्म राम्रो गर्न सक्छ जनताको लागि हैन काम गर्न सक्छ क्रियाशील भएर बौद्धिक काम गर्न सक्ने शारीरिक काम गर्न सक्ने हैन देशको लागि त्यति बेलासम्म निरन्तर उ क्रियाशील भएर रहनुपर्छ पार्टीमा रहनु पर्दछ अनि कार्यकर्ताले नै जनताले नै खोज्छ त्यो नेता खोइ भनेर खोज्छ र जो चाहिँ आफ्नो रेलिभेन्सलाई हैन आफ्नो उपयोगितालाई आफ्नो अपरिहार्यतालाई कायम राख्न सक्दैन ऊ हराएर जानु नितान्त एउटा स्वाभाविक विज्ञानसम्म चाहिँ एउटा कुरा हो त्यो हैन हराएर जान्छ तर चिन्ता कहाँनेरि छ भने कहिलेकाहीँ नेपाली राजनीतिको चलखेलमा हैन त्यो दाउपेचमा कहिलेकाहीँ अगाडि आउनुपर्ने मान्छेहरू षड्यन्त्रको शिकार भएर पछाडि धकेलिने र अयोग्य मान्छेहरू गुटको चाहिँ छायामा या गुटको आशीर्वादमा अगाडि आउने
त्यो जुन प्रवृत्ति देखिएको छ नेपाली राजनीतिमा, चाहे त्यो बायाँतिर चाहे त्यो दायाँतिर, चाहे त्यो नेपाली काङ्ग्रेसभित्र चाहे त्यो वामपन्थी पार्टीभित्र, त्यो प्रवृत्तिले हामीले डिस्करेज गर्नुपर्छ पुष्पाजी, होइन? त्यो किनभने योग्यता क्षमता, होइन? आज किन हेर्नुहोस् त, बिजेपी कति के अरे कति पपुलर छ छैन इन्डियामा आफ्नो ठाउँमा छ, तर मोदीको कुरा हेर्नुहोस् त, होइन? मोदीलाई चाहिँ विरोध गर्ने थोरै मान्छे छ नि, बिजेपीलाई विरोध गर्ने धेरै मान्छे छ, तर त्यही पार्टीभित्रको एउटा नेता मोदीको विरोध गर्ने मान्छे कम छ भन्दाखेरि मोदीको रेलिभेन्स अब त्यही स्टेटका मान्छेहरू कुनै एउटा अमुक राज्यमा राज्यको चुनावमा काङ्ग्रेसलाई भोट दिन्छ, तर संसदीय चुनावमा त्यहाँ ती मान्छेहरूले नै मोदीलाई भोट दिन पुग्छ भन्दाखेरि हाम्रो देशको सन्दर्भमा पनि हामीले नेपालको डेमोक्रेसीले अब नेताहरू त जन्मायौँ नि एक कालखण्डमा, बिपी कोइराला जस्तो मान्छे हामीले जन्मायौँ, होइन? नेपालको डेमोक्रेसीले जन्मायो, भट्टराईजी जस्ता मान्छेहरू जन्मे, गणेश मान्जी जस्ता मान्छेहरू जन्मे, होइन? इभन वामपन्थी आन्दोलनभित्रै पुष्पलाल मदन भण्डारी जस्ता मान्छेहरू जन्मे नि त। तर अहिले गिरिजाप्रसाद कोइराला जो एउटा आफैमा एउटा त्यस्ता हस्तीहरू जन्माएको छ नेपाली राजनीतिले, तर पछिल्ला राजनीतिज्ञहरूले ती हस्तीहरूबाट केही सिक्न चाहिँ सकेनन्, बरु विखण्डनको बाटो रोजे। अहिलेको कस्तो भन्दाखेरि नि पुष्पाजी, म बडो ठोस रूपमा म भन्न चाहन्छु, नेपाली राजनीति अहिले कस्तो भने हिजो एउटा कालखण्ड हरेक पार्टीभित्रको एउटा या दुईटा करिस्मेटिक लिडर, चमत्कारिक नेताको नेतृत्वमा पार्टीहरू अगाडि बढ्यो। अहिले चाहिँ इभेन हिजोको सन्दर्भमा वामपन्थी आन्दोलनभित्र पनि, होइन, केही खास चमत्कारिक करिस्मेटिक लिडरहरू जन्मे र उनले पार्टी हाँके, होइन? त्यो भाइलेन्स जनयुद्धतिर पनि देखिँदाखेरि हिजोको सन्दर्भमा जनयुद्ध हाँक्ने सन्दर्भमा प्रचण्डजी त्यति बेला जनयुद्धको सन्दर्भमा जनयुद्धवादी साथीहरूको लागि चमत्कारिक लिडर नै हुनुहुन्थ्यो, होइन? लेफ्ट मुभमेन्टभित्र मैले भनिहालेँ, पुष्पलालजीपछि मदन भण्डारी जन्मिनु हो, नेपाली काङ्ग्रेसभित्र त बिपीदेखि गिरिजाबाबुसम्म जन्मे। अहिले नेपालको राजनीति कता गयो भने यो कुरा मलाई लाग्छ तपाईँको लागि र तपाईँ मार्फत यो कार्यक्रम मार्फत नेपालका आम राजनीतिक व्यक्ति र बुद्धिजीवीहरूको लागि सान्दर्भिक हुन्छ। मेरो विश्लेषण के छ भने अब हामीले कुनै अहिले तत्कालको लागि फेरि भोलि आउन सक्ला, त्यो सम्भावना रहन्छ, तर तत्कालको लागि कुनै करिस्मेटिक लिडरको हामीले कल्पना गर्नु हुँदैन, होइन? त्यो फेरि बिपी कोइराला जन्मिन्छ, मदन भण्डारी फेरि जन्मिन्छ, तुरुन्तै 2-3 वर्षभित्रै 5 वर्षभित्रै म चाहिँ आज राजनीतिक कार्यकर्ता, म पनि एउटा 42, 43, 44 वर्षदेखि नेपालको राजनीतिमा लागेको छु, विद्यार्थी जीवनदेखि मैले त्यो देखिरहेको छैन। अहिलेको नेपाली राजनीतिको फेज के हो भने कलेक्टिभ लिडरसिपको फेज हो, सामूहिक नेतृत्वको चरणमा अहिले नेपालको राजनीति पुगेको छ। जहाँ हामी छौँ, जुन पार्टीमा छौँ, बेस्ट एमङ द इक्वल्स। जितेन्द्र नारायणजी, अब म तपाईँलाई कहाँ जोड्छु भने सामूहिक नेतृत्वको खोजी भइरहेको छ, सामूहिक नेतृत्वको खाँचो छ भनिएको छ, तर यहाँ चाहिँ के छ भने पछिल्लो समय सामूहिक नेतृत्वमा अगाडि बढ्नुपर्ने बेलामा एक आपसमा मिलेर बसेका हिमाल पहाड तराईका जनतालाई त हिमाल त पहाडी त तराई भनेर विखण्डनको बाटो रोज्ने त नेतृत्वले नै गरिरहेका छन् नि। त्यतातिर जान दिनु हुँदैन, होइन? एउटा छ नि, यो त वास्तविकता हो, होइन? अहिले त धेरै घटेर गएको छ। हेर्नुहोस्, मैले अघि नै सन्दर्भबाट इन्क्लुसिभ पार्टीको जुन सन्दर्भ उठाएँ नि, अब कस्तो छ भन्दाखेरि म तपाईँलाई एउटा उदाहरणै दिन्छु, एकदम जल्दो बल्दो उदाहरण, राष्ट्रिय सभाको उदाहरण। 1 वर्ष अगाडि हाम्रो तत्कालीन नेकपाबाट चुनिएर आउनुभएको एकजना हुम्लाको महिला सांसद हुनुहुन्थ्यो, नाम मैले नाम बिर्सेँ है, सरी, नाम मैले बिर्सेँ, तर एकदम मैले साह्रै माया गर्थेँ, होइन? बहुत यङ, एउटा हुम्ला जिल्लाको, होइन? नेपाली पनि राम्रोसँग बोल्न नसक्ने, तर उहाँले एक दिन चाहिँ समसामयिक विषयमा बोल्दाखेरि हुम्ला जिल्ला र हिजो कर्णाली, साँच्चीकै कर्णाली, अहिले सुर्खेतसम्म कर्णाली होइन कि, त्यो हुम्ला जुम्ला डोल्पा यो के अरे कालीकोट, यो भेगको समस्या राख्दाखेरि हाम्रो आँखा रसायो, पिन ड्रप साइलेन्स थियो राष्ट्रसभाभित्र। भन्दाखेरि त साँच्चीकै त यहाँ केही स्पेसिफिक इस्युजहरू हिमाली खण्डमा छन्, या चाहिँ दूरदराजका पहाडी इलाकामा छ, या मधेसकै भूमिमा छन्, केही चाहिँ गम्भीर खालका जहाँ हाम्रो नजर नपुगेको, सरकारको नजर नपुगेको, राज्यको नजर नपुगेको इस्युजहरू त छन् नि त, होइन? त त्यस कारणले
त्यो कुराहरू आउनु, त्यो कुराहरू भेन्टिलेट हुनु, त्यो कुराहरू राज्यको पोलिसीको निमित्त डिस्कोर्समा आउनु, छलफलमा आउनु र राज्यले त्यसलाई पोजिटिभली ग्रहण गर्नु त राम्रो हो नि त, आवश्यक हो नि त। तर त्यही कुराले कसैले बुझ्न नसकेर अब त्यो साथीले कर्णालीको कुरा राख्दाखेरि एउटा भेगको कुरा भयो, एउटा क्षेत्रको कुरा भयो, क्षेत्रीयतावादी कुरा भयो भनेर केही साथीहरू कुरा नबुझेर भन्न पुग्नुहुन्छ। त्यो त सही कुरा भएन नि त। त्यस कारणले आखिर तपाईँले एउटा फेरि अर्को सन्दर्भमा दिन्छु। हाम्रै देशको तत्कालीन नेकपा माओवादी, नेपाली काङ्ग्रेस र तत्कालीन नेकपा एमाले तीनटा मिलेर 12 बुँदे समझदारी गर्दाखेरि त यो मुलुकमा वर्गीय, जातीय, क्षेत्रीय, लिङ्गीय, लैङ्गिक लगायतका समस्याहरू छन् भनेर त हामी सबै मेजर पोलिटिकल फोर्सेसहरूले त सिग्नेचर गरेका छौँ नि त। एजेन्डा हामीले डिफाइन गऱ्यौँ नि त। र त्यसलाई हामीले निरन्तर रूपमा शान्ति सम्झौताको दस्तावेजमा, अन्तरिम संविधानमा र थोर बहुत अहिलेको संविधानमा पनि हामीले राखेका छौँ नि त। त्यस कारण त्यस्ता चिजहरू भेन्टिलेट हुनु भनेको राम्रो कुरा हो, त्यसलाई पोजिटिभली लिनुपर्छ र हामीले त्यसलाई समाधान गरेर एउटा अखण्ड नेपालभित्र एउटा इन्क्लुसिभ नेपाल र एउटा बदलिएको नयाँ नेपाल जो हिजो भन्ने चलन थियो अहिले बिर्सियो, त्यतातिर हामी जानुपर्छ। हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र संवादका लागि विशेष धन्यवाद। थ्याङ्क यू सो मच, बहुत बहुत धन्यवाद। यहाँले अब अहिलेको समसामयिक विषयमा नेपाली काङ्ग्रेसका कुरा राख्नको लागि र मलाई मेरो मनमा लागेको कुराहरू राख्न मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकबिन, आजको लागि कार्यक्रममा आजको सन्दर्भ यति नै। आजको अङ्कको अतिथिहरू थियो पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता जितेन्द्र नारायण देव। आजका अतिथिसहित हामी सबैलाई बिदा दिनुहोस्। भोलि नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।